तत्कालीन शाहले भ्रष्टाचारीहरूको धोती समेत खोलिदिएका छन्। अब गृहमन्त्री रवि लामी छानेले भ्रष्टाचारीहरूलाई कारबाही गर्न सकेको खण्डमा गृहमन्त्री रवि लामी छानेलाई नेपालीले ज्यान पनि दिन तयार छन् भन्दै आज स्वागत नेपालले गरे। यस्तो कुरा सार्वजनिक कुनै पनि हालतमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेकपा एमालेको विरोध गर्दैमा नेकपा एमालेमाथि कारबाही हुन सक्दैन भन्दै आज नेकपा एमालेका यी शीर्ष नेताले गरे यस्तो कुरा सार्वजनिक। नेकपा एमालेका शीर्ष नेताहरूले नै गिरीबन्धु टी स्टेट जग्गाबाट अरबौं रकम लिएका छन् भन्दै आज नेपाली काङ्ग्रेसले दियो यस्तो चेतावनी। यदि गृहमन्त्री रवि लामी छानेको मुटु छ भने केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कारबाही गरेर देखाउनको लागि गगन कुमार थापाले दिए यस्तो चेतावनी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अब न्यू रोडभित्र सवारी साधन प्रवेशमा रोक लगाउनु पर्नेछ भन्दै आज भरतले गरे यस्तो कुरा सार्वजनिक। असार 1 गतेदेखि आन्दोलनमा उत्रिने करस व्यवसायीहरूको यस्तो चेतावनी गृहमन्त्री रवि लामी छानेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिए यस्तो धम्की। सरकारले तलमाथि भएर बजेट अलपत्र पार्ने नेपाली काङ्ग्रेसको शङ्खामा पूजा आजा गर्दैमा सरकार कुनै पनि हालतमा ढल्ने छैन भन्दै आज नेकपा एमाले गर्यो यस्तो कुरा। अब राजनीतिक दबाबमा कुनै पनि अपराधका घटनाहरू लुक्ने छैनन्, दोषीलाई कडा भन्दा कडा रूपमा कारबाही हुनेछ भन्दै गृहमन्त्री रवि लामी छाने। नेकपा एमाले नेतृत्व गर्न नपाउँदा मुलुक पछि परेको हो भन्दै विष्णु पौडेलको यस्तो दाबी। केपी शर्मा ओलीले दिए गृहमन्त्री रवि लामी छानेलाई यस्तो चेतावनी। अन्तर्देशीय विवाह पितृसत्ताले मन परेको छैन, त्यही भएर अहिले विरोध भइरहेको छ भन्दै केपी शर्मा ओलीलाई राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले दिन कडा चेतावनी। अब पालो युवाको हो, बुढाखाराले अब राजीनामा दिनुपर्नेछ भन्दै सुमना श्रेष्ठ र सहकारीबाट आफूले 1 रुपियाँ नलिँदा पनि सहकारी ठगको ट्याग बोकेर हिँड्नु परिरहेको छ भन्दै आज भावुक हुँदै गृहमन्त्री रवि लामी छानेले गरे यस्तो कुरा सार्वजनिक। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली अनलाइन खबर। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अहिले भ्रष्टाचारीहरूको धोती नै खोलिदिएका छन्। अब गृहमन्त्री रवि लामी छानेले ती भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई कारवाही गर्न सकेको खण्डमा नेपाली जनताहरूले गृहमन्त्री रवि लामी छानेलाई ज्यान दिन पनि तयार रहेका छन् भन्दै आज स्वागत नेपालले यस्तो कुरा सार्वजनिक गरेका छन्। एक कार्यक्रममा बोल्दै स्वागत नेपालले भने पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र नेकपा एमाले बीच मनमुटाव बढिरहेको छ भने नेकपा एमाले अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग तर्सिएको पनि उनले जानकारी गराएका छन्। अहिले देशका कुनै पनि नेताले गिरीबन्धु टी स्टेटको भ्रष्टाचारको बारेमा बोल्न नसकेको अवस्थामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै नाम किटानी गरेर उनले आफ्नो सामाजिक सञ्जालमा सार्वजनिक गरेको विषयमा गृहमन्त्री रवि लामी छानेले भ्रष्टाचारको काण्डमा नेकपा एमालेमाथि छानबिन गर्न सक्ने हो भने गृहमन्त्री रवि लामी छानेको जय जयकार हुनुको साथै गृहमन्त्री रवि लामी छानेलाई भोलिको दिनमा केही अप्ठ्यारो परेको खण्डमा नेपाली नागरिकहरूले ज्यान दिन र ज्यान लिन पनि तयार रहेको स्वागत नेपालको भनाइ रहेको छ। देशमा भ्रष्टाचार भएकी कारणले गर्दा अहिले देश विकास हुन नसकेको पनि उनले जानकारी गराएका छन् भने त्यस्तै उनले नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र लगायत अन्य पार्टीहरूका शीर्ष नेताहरू नै नेपालको भ्रष्टाचारमा संलग्न रहेकी कारणले गर्दा यहाँ भ्रष्टाचारीलाई कुनै पनि गृहमन्त्री बने पनि भ्रष्टाचारीलाई कारवाही गर्न नसकेको उनले जानकारी गराएका छन्।
छन्। त्यस्तै पछिल्लो समय गृहमन्त्री रवि लामी छानेले भ्रष्टाचारका सबै फाइलहरू एक एक गरेर खोल्छु भने पनि पछिल्लो समय सत्तामा पुगेपछि गृहमन्त्री रवि लामी छानेले भ्रष्टाचारका फाइल खोल्नको लागि खुट्टा कमाइरहेको उनले जानकारी गराएका छन्। जसरी सत्तामा पुग्नुभन्दा पहिले पूर्व गृहमन्त्रीलाई गृहमन्त्री रवि लामी छानेले तपाईँको मुटु छ कि छैन, कि तपाईँले खुट्टा कमाउनु भएको हो भनेर उहाँले प्रश्न गर्नुभएको थियो। आज त्यही प्रश्न गृहमन्त्री रवि लामी छानेलाई नेपाली जनताले गर्न लागेका छन् र यो प्रश्नको जवाफ दिँदै गृहमन्त्री रवि लामी छानेले भ्रष्टाचारलाई कारवाही गर्नुपर्ने पनि आम नेपालीहरूको माग समेत रहेको छ भने पछिल्लो समय बालेन शाह र नेकपा एमाले बीच भने मनमुटा बढ्दै गइरहेपछि मेहर बालेन शाहले भने नेकपा एमालेको नेतृत्वको सरकारको समयमा भएका सबै भ्रष्टाचारका फाइलहरू एक एक गरेर आफूले सार्वजनिक गर्ने तर गृहमन्त्री रवि लामी छानेले उक्त भ्रष्टाचारीमा कारवाही गर्न सक्ने कि नसक्ने भन्दै उनले प्रश्न समेत गरेका छन्। त्यस्तै सामाजिक प्रयोगकर्ताहरूले भने अहिले मेहर बालेन शाहको जय जयकार समेत गरेका छन् भने त्यस्तै अहिले नेपालका राजनीतिक दल र नेपाली जनताहरूले पछिल्लो समय गृहमन्त्रीको बचाउमा केपी शर्मा ओली र केपी शर्मा ओलीको बचाउमा गृहमन्त्री लायकै कारणले गर्दा यहाँ भ्रष्टाचारीहरूलाई कारवाही हुन नसकेको पनि नेपाली नागरिकहरूको भनाइ समेत रहेको छ। दर्शकबिनहरू, त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सुमना श्रेष्ठको कडा जवाफ अब पालो युवाको हो, बुढेसकाल लागेका व्यक्तिहरूले अब वृद्ध भत्ता खाएर आराम गर्नुपर्छ, धर्म कर्म गर्नुपर्छ भन्दै आज सुमना श्रेष्ठले यस्तो जवाब दिएकी छिन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जवाब फर्काएकी छिन्। बुधबार आफ्नो सामाजिक सञ्जाल मार्फत मन्त्री सुमनाले केपी शर्मा ओलीलाई यो आफूहरूको समय भएको र जुन जस्तो अवस्था भए पनि हरेक नागरिकको सम्मानको समय भएको उनले जवाब फर्काएकी छिन्। अध्यक्ष केपी शर्मा ओलीले केही दिन अघि विदेशीसँग विवाह गरेर नेपाल घुम्न आउँदा मन्त्री बनेको भन्दै मन्त्री सुमना लक्षित एउटा टिप्पणी गरेका थिए भने त्यसको जवाफमा उनले भनेकी छिन्, भन्नै पर्छ कि यो हाम्रो समय हो, जुन जस्तो अवस्था भए पनि हरेक नागरिकको सम्मानको समय हो। त्यस्तै सुमना श्रेष्ठले विदेशमा रहेका नेपालीहरू नेपाल फर्केर नेपालमा केही गर्छु भन्नेहरूलाई निरुत्साहित हुनबाट जोगाउँछ, देश कुनै अमूर्त नेताहरूको कैदमा मात्र छ र उनीहरूको मर्जी बिना देशमा पात पनि हल्लिन भन्ने धारणा फेरिन सक्छ उनले बताएकी छिन्। साँच्ची नै अब देश परिवर्तन गर्नको लागि युवा शक्ति आवश्यक रहेको पनि सुमना श्रेष्ठको भनाइ रहेको छ। मन्त्री सुमना श्रेष्ठले महिलालाई हेर्ने मानसिकता विकराल रहेको भन्दै झनै बढी प्रहार हुने गरेको उल्लेख समेत गरेकी छिन्। उनले विदेशमा पढ्न वा रोजगारीका लागि कोही पनि नगएको परिवार खोज्न कतिको सहज छ भन्दै केपी शर्मा ओलीलाई नै प्रश्न गरेकी छिन् भने अहिले नेपाली नागरिकहरू एउटा घरबाट दुई तिनजना रोजगारी लगायत उच्च शिक्षाको लागि विदेश गएको अवस्थामा यही नेपालका यी राजनीतिक दलहरूकै कारणले गर्दा नेपालको अवस्था बिग्रिन पुगेको र हरेक नेपालीको एउटी रोजाइ रहेको छ, विदेश जान बाध्य पार्ने पनि यही सरकार रहेको उनले जानकारी गराएकी छिन्। अब देश परिवर्तन गर्न र देशमा नेपाली युवाहरूलाई रोजगारी र विदेश जानबाट रोक्नको लागि अब देशमा युवा जनशक्ति नेतृत्वको आवश्यक रहेको पनि उनले जानकारी समेत गराएकी छिन्। दर्शकबिनहरू, राजनीतिक दबावमा कुनै पनि अपराधका घटना लुक्न सक्दैनन् भन्दै आज गृहमन्त्री रवि लामी छानेले नेपाली जनताहरूसँग यस्तो प्रतिबद्धता गरेका छन्। गृहमन्त्री रवि लामी छानेले राजनीतिक दबावका कारण कुनै पनि अपराधका घटना लुक्न नसक्ने प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै जनमतका सांसद अब्दुल खानले मधेसमा आपराधिक घटना बढेको र राजनीतिक दबावमा ढाकछोपको प्रयास भइरहेको बताएपछि गृहमन्त्री रवि लामी छानेले यस्तो कुरा सार्वजनिक गरेका हुन्। उनले भने राजनीतिक दबावको कारणले कुनै पनि अपराधका घटनाहरू अब लुक्न सक्दैनन्, म त्यो प्रतिबद्ध जनाउन चाहन्छु। सरकारले विपदको व्यवस्थापनको लागि पनि सरकारले आवश्यक पूर्व तयारी गरिरहेको पनि उनले जानकारी गराएका छन्। त्यस्तै गृहमन्त्री रवि लामी छानेले देशमा कुनै
पनि ठाउँमा भ्रष्टाचार भइरहेको छ वा भ्रष्टाचारहरू सरकारी कर्मचारीहरूले गरिरहेका छन् भने तुरुन्तै नेपाल प्रहरीलाई खबर गर्न पनि उनले जानकारी समेत गराएका छन्। दर्शकबिनहरू, सहकारी ठगीको ट्याग बोकेर हिँड्नु पर्ने अहिलेको अवस्था मेरो रहेको छ भन्दै आज गृहमन्त्री रवि लामिछानेले यस्तो कुरा सार्वजनिक गरेका छन्। गृहमन्त्री रवि लामिछानेले सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको गुनासो गरेका छन् भने काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आफूले कयौं पटक सहकारी पीडितको पक्षमा लडे पनि त्यसैको ट्याग बोकेर अहिले आफू हिँड्नु परेको उनले बताएका छन्। उप प्रधानमन्त्री रवि लामिछानेले नागरिकताको विषयमा पनि आफूले लड्नु परेको उल्लेख गर्दै त्यसको आरोप पनि खेप्नु परेको दुखेसो पुगेका छन् भने उनले आफूले जस्तो सुकै अपराध खेप्नु परे पनि नेपाली जनताको अधिकार प्राप्तिको लागि लडाईँ लड्ने भने आफू नछोड्ने उनले जानकारी समेत गराएका छन्।